कुरो अगर सत्य सुन्न चाहनुहुन्छ भने आज खाली दार्जिलिङ होइन 42 वटा डिस्ट्रिक्टमा पुरै पश्चिम बंगाल मनरेगाको पैसा रोकिएको छ। किन रोको? फर्जी जॉब कार्ड छ, गलत मान्छेको हातमा पैसा गइरहेको छ, भ्रष्टाचार भइरहेको छ। त्यसो भने केन्द्र अनि केन्द्र सरकारले भन्नु मैले यति पैसा दिएको थिएँ मनरेगाका लागि, यसको हिसाब दे भन्दा हिसाब चिन दिने, अनि यत्तिकै टिएमसी र जिटिएलाई चुनाव लड्नका लागि मनरेगा भन्दै पैसा दिइबस्ने, त्यति लाटो त छैन नि। तपाईँले पनि आमा बाउले अगर 100 रुपियाँ दे छोरा जा सब्जी किनेर आइज भने फिर्ता गरा आएर बाउ आमाले पनि सोध्छ 100 रुपियाँ के गरे नानी भनेर हिसाब दिने एउटा। अनि अर्को कुरो हेर्नुहोस्, म एउटा कुरो भन्छु, अनि अहिले जति पनि भ्रष्टाचारमा अहिले फेरि लेटेस्ट के तिमीहरूले काम गर्यो कारवाही भयो भनेर त्यसका लागि पनि टिम आइरह्यो है। अनि पानीका जलका लागि पनि यहाँ 7 जना मान्छे 1 हप्ता बसेर गए, अहिले टाइट गरिदिँदैछ यहाँ 10-12 कन्ट्राक्टरलाई, सबैलाई सोध्नु कन्ट्राक्टरलाई। अनि आज म के भन्दै त मनरेगाको विषयलाई लिएर जुन तपाईँले सोध्नुभयो कारवाही, अब जसले गडबड गरेको छ त्यहाँमाथि तीमाथि कारवाही पनि हुनेछ, र जहाँसम्म जनताको छ जनताको पैसा ब्याजसम्म जनताले पाउनेछ, तर सही व्यक्तिले पाउँछ। त्यही भएर त म पञ्चायत चुनावमा जोड लाउँछु, किन म त फर्जी जब कार्ड बनाउन दिन्न नि त। सही मान्छेको हातमा जान्छ, पानी सही मान्छेले पाउँछ, चामल आज हेर्नुहोस्, अहिले एउटा स्कुलमा गएर आएको म सिटोङमा 2500 किलो चामल पाउनेमा 1400 किलो मात्रै दिएको छ, कसले खायो चामल? चामल सही मान्छेले पाउँछ, पानी सही मान्छेले पाउँछ, बुझ्नुभयो, जब कार्ड सही मान्छेले पाउँछ, मनरेगाको पैसा सही मान्छेले पाउँछ, जनसुविधा सही मान्छेले पाउँछ, यहाँ पञ्चायत लेभलमा अस्पताल बनिन्छन्, पञ्चायत लेभलमा स्वास्थ्य सुविधाहरू डेभलप हुन्छ, स्कुल आज बन्द गर्दैछ, हामीहरू स्कुल खोल्नेछौँ, स्कुलको क्वालिटी इम्प्रुभ गर्दैछौँ, आज सिस्टम सिस्टम मात्रै भनेर सिन्टेक्स भर्दै बस्दा चाहिँ हुन्छ?